ल गाइस म चाहिँ यहाँ माथि जाँदैछु जुन चाहिँ जग्गा चाहिँ म कहिले गएको छुइनँ। एउटा बाटो छ अरे भनेर सुनेको कारणले गर्दाखेरि यतिकै जाँदैछु। हेरौँ कहाँ पुग्दो रहेछ। गाडी धुलो उडेर धुलो पुरा आँखा पस्दैछ। ल गाइस म रोडदेखि अलिकति माथि आइपुगेँ। अघि रोडमा धुलो उडेर गर्न सकिनँ। अन्त म चाहिँ यहाँ माथि कहिले आएको छुइनँ यो जग्गा। फर्स्ट टाइम हो यो जङ्गल गाडी। मजाको रहेछ। खै कता बाटो दुईवटा बाटो रहेछ। यता हो कि यता भयो? यतै होला हौ राइटपट्टि है। माथि पुग्छ नि त्यो माथि गएर दामी देख्छ अरे। सुनेको थिएँ तल त्यही गरेर हेर्नु पनि मन लाग्यो मलाई। 4 दिन चाहिँ अलिकति बिमारी जस्तो भइरहेको थिएँ। अहिले नै हल्का बिमारी छु। सुत्दा आज अलिकति रिलिफ फिल भएको लाग्यो। त्यही कारण यसो बेसी सुत्नु हुँदैन भनेर चाहिँ यसो बरु घुम्नु निस्किन्छु, भ्लग पनि गर्छु भनेर चाहिँ निस्किएको हो म यो। अन्त गिम्बलको नि ब्याट्री छैन। आउने बेलामा युज गर्ने बेलामा त ब्याट्री छैन छ हो। अन्त हल्का एकछिन चार्जमा हालेको अन्त लिएर आएको छु। कतिसम्म थाम्दो रहेछ। र अहिले के हुन्छ इन्डियामा चाहिँ चाइनिज एपहरू ब्यान हुँदैछ। जुन चाहिँमा एकदम पपुलर एप परेको छ टिकटक होइन। खोइ एक प्रकारले हेर्दाखेरि गुड न्युज पनि हो। अब एक प्रकार हेर्दाखेरि मेरो लागि चाहिँ ब्याड न्युज पनि जस्तो लाग्छ। अब टिकटक ब्यान गर्नुको कारण चाहिँ के भन्छ भने चाहिँ अब डेटाहरू हाम्रो चाहिँ सेक्युर छैन त्यसमा भन्छ। मेबी होला। त्यसै यत्रो इन्डिया देशले, हाम्रो देशले यत्रो गभर्मेन्टले त्यसै ब्यान गरेको होइन गाइस। त्यसै ब्यान गर्दैन यत्रो ठुल्ठुलो एपहरूलाई। वी हेभ टु सपोर्ट आवर गभर्मेन्ट। टिकटक त म युज गर्दिनँ। जसले युज गर्नुहुन्छ अब भर्खर अगाडि बढ्नु हुँदै थियो भने टिकटकमा गाइस यो टेन्सन लिने कुरा छैन। तपाईँहरूले जेमा पनि गर्न सक्नुहुन्छ ट्यालेन्ट छ भने। युट्युबमा आउनुहोस्, इन्स्टाग्राममा पोस्ट गर्नुहोस् होइन, फेसबुक छ, धेरै कुराहरू छ जहाँ तपाईँले आफूलाई पपुलर बनाउने जग्गाहरू छ। तपाईँहरूले त्यहाँ पोस्ट गर्नुहोस्। अब माथि घर रहेछ। बाजे डोको हो के बुन्नु हुँदैछ। हेरेँ बाजेसँग एकछिन बात मारौँ न। बाटोहरू नि यतिको राम्रै हो, राम्रै भनौँ न। अब यस्तो छ बाटोहरू। मान्छे हिँड्नु चाहिँ यतिको लागि ठिकै हो। के पाउनु भयो बाजे? अरे डोको बुन्नु भएको? हाम्रो बाजे यहाँ डोको बुन्नु हुँदैछ। घरको लागि कि यहाँ माथि चौतारा छ नि? कता हो बाजे? त्यो घुम्दै आएको म कहिले आएको छुइनँ। हुन्छ बाजे अहिले फेरि भेट्छ होला आउँदाखेरि। अगाडि बाजे डोको बन्नु हुँदो रहेछ आफ्नै लागि। यहाँ त डोको बेच्दा पनि हुन्छ। यहाँ डोकोहरू राम्रो बिक्री हुन्छ। गिम्बलको ब्याट्री पनि छ्यापछुप एकछिन आधी घन्टा पनि चलेन। किन मैले एकछिन चार्ज गरेर आएको थिएँ। ट्राइपडमा यसो हेर्दा नि कस्तो अट नअटेको छ ट्राइपडमा। अलिक क्यामेरा हल्लिँदै होला, माइन्ड नगर्नु किन ट्राइपड नगर्दैछु। गिम्बलमा स्टेबल हुन्थ्यो। मकैबारी बाजे घर यहाँ अरे। बस्ती हो, हामी पनि बस्तीकै हो। यता बस्तीपट्टि आएको यो बाटो चाहिँ कहिले आएको छ मेला चाहिँ अननाउन प्लेस हो यो। भनिरहेको छ नासपति। अलिक घर रहेछ। नासपति, अम्बक। के फुल भन्छ यसलाई? घन्टी फुल भन्छ होइन? यो कम्पनीमा म काम गर्छु। यो म बस्ने बजार भनौँ न। मजाको देख्दो रहेछ।
कुकुर सुतिरहेको छ उठ्यो भने टोक्स भुक्छ होला आरामले जाउँ न है टुक्कै दुईटा रहेछ घर रहेछ याहू घाम लागिरहेको छ घाम लागिरहेको छ यत्रो ब्याग बोकेर के बोक्यो होला भन्थ्यो होला नि केही छैन ब्यागमा एक गिम्बल थियो यो थियो हल्का पानी चिया ल्याएको छु यस्तो गरममा के चिया खानु अब यहाँ नि घर रहेछ खानु पऱ्यो डक आइज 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 नभुक नौ नभुक ल अम्बक आरु अरू के छ फलफुल त त्यहाँ निकै रहेछ सुन्तला सुन्तला त्यहाँ बगाउनै रहेछ एक दुई बट्टै बट मजाको घर रहेछ यहाँ बाटोहरू पनि सफा यहाँ रोप्दै रहेछ बिरुवा यसैले क्या मजाको घर हेर्नु नि कुखुराहरू हेलो बहिनी ठिक छौ चिने मलाई चिनेन मैले पनि तिमीलाई चिनेन नि घर यहाँ आयो तिम्रो यहाँ चौतारा कहाँ माथि पो माथि हो माथि ल मजा मजा घर फुलहरू कस्तो मजा गर्छ यहाँनिर म युट्युब हेर्छौ युट्युबमा भिडियो हाल्छु नि हेर्नु ल आउँछ अनुप बन्तावा लेख्नु अनुप बन्तावा लेख्नु छ फोन हातमा अन्त भए बिर्सिन्छ त तिमीले अन्त बिर्स्यो भने हेर्छ अरूको यस्तो भिडियोहरू ए त्यहाँ हेर्नु न अनुप बन्तावा यहाँ टिकाराम दाल चिन्छ ए बिर्सिन्छ होला तिमीले हेर्नु ल तिमी यहाँ यस्तो भिडियो टक्कै देख्छौ लु मलाई हेरिराख हो लाइक गर्नु सेयर गर्नु ल फेसबुक चलाउँछौ चलाउँदैनौ नचलाउनु अहिले अलिक बसेर चलाउनु इन्स्टाग्राम टिकटक चलाउँछौ हेर्छौ टिकटक ब्यान भयो त है कहिले आऊ न आऊ टिकटक ब्यान किन भएको टिकटक ब्यान किन भएको अरे बहिनी ब्यान गर्नु परेन है गाई कराउँदैछ ब्यान गर्नु पऱ्यो कि परेन कसो घर भनिदियो त निसाको निसालाई नि हेर्नु भन्नु ल भरे भोलि पर्सि निकर्सी हुन्छ होला नि तिमी म राई बन्तवा तिमी बन्तवा हो अरे हामी एउटा सन्तान पऱ्यो क्या हो तिमी साथीहरू हो हजुर हेर्नु नि मेरो युट्युबमा ल साथीलाई नि हेर्नु भन्नु टिकटकमा के बनाउँछौ तिमी भिडियो कस्तो खालको बनाउँछौ कसो चलाउँछौ कि टिकटकको तिम्रो फेभरेट स्टार कुन चाहिँ हो लकी लक्की को लक्की भन्दै रियाजहरू मन पर्दैन रियाज हेर्छौ रियाजको अब टिकटक त ब्यान भयो अब रियाजहरू पनि के गर्ला अब यसो गर्नु के टिकटक बनाउनु अब बनाउनु पाउँदैनौ हो अब तारिख फेसबुकमा हाल्नु मजा मजा ल टिकटकमा फलोवर्स कति थियो मेरो 700 निकै हो त अन्त ल भरे हेर्नु ल त्यो टिकटक अब चलाउनु छोडेर उयो गर्नु टिकटक डिलिट गर मलाई युट्युबमा के भिडियोहरु हाल्न आउँदैन ए
युट्युबमा सर्च गर्नु हाउ टु अपलोड भिडियो इन युट्युब भनेर सर्च गर्नु हो अनि हाल्नु ल अनुबन्ध सर्च गरेर भरे हेर्नु ल अहिले गएर हेर्दा हुन्छ अरू भिडियोहरू छ ल ल बाई अहिले जाँदा भेट्छु ल ए आउँछु त्यसो भने भिडियो गर्दै जाउँ तिमी तिम्रो घर त उता होइन अनि लड्थ्यो अरे 700जना थियो अरे ए बिचरा रडी भयो त है रुएनौ तिमी अन्त टिकटक चाहिँ कस्तो फोनमा बनाउँछौ ए यहाँ भित्र गर्किन हुन्छ ल ल उयो हुन्छ ल हुन्छ ओइ सर खुसी छस् यहाँनिर के गरेको सन्जय दिदी के भयो खुसी छ ल दादाको युट्युबमा हालिदिन्छ खुसी छस् यहाँनिर कहाँसित जानुहुन्छ माथि घुम्नु गएको कहिले आएको नि बाटो जाने ल खै मार्क्स लाग्यो अन्त ल अहिले जाँदा भेट्छु ल क्यामेरा अलिक हरिदियो होला बहिनीले भर्खर लगेर गरेको थियो किनकि मेरो गिम्बोको ब्याट्री सक्यो द्याट्स वाइ मैले अहिले किन भिडियो गर्दैछु भने ट्राइपडमा त यस्तो हरिदियो होला मिजा लाग्छ त आम्मामा कस्तो मजा भयो गाई यस्तो घाम लाग्यो नि हामी आइपुग्यो उयो तल देख्नु चाहिँ पोसहरू त्यहाँ जाउँ बाटो अलिक अप्ठ्यारो रहेछ मान्छे नहिँड्ने बाटो रहेछ खोइ हिँड्नु पाउँछ है पाउँदैन थाहा पनि छैन ओए तिरिङ्गे गाडी रहेछ तिरिङ्गे गाडी यो तिरिङ्गे भन्ने चाहिँ के काँडा हुन्छ नि यो यसले चिल्यो यसले कोताहरू पायो भने बाटो छैन क्या यता त तल जाउँ भनेको नि त्यो रुखको फेदमा देख्नु चाहिँ मजाको छ है अच्छा बाटो यस्तो छ यता बाटो थिएछ नि कुमिला यस्तो बाटो पहिला नहिँडेको होइन गाइस मोबाइलको टेम्परेचर हाई भनेर आउँदैछ घाम लागेर बेसी छिटो जाउँ है तल एकछिन फोनलाई कुल डाउन हुन्थ्यो बाटो त्यहाँ चाहिँ राम्रो रहेछ यो आँखाको बारी होला यहाँ ठुलो इलेक्ट्रिसिटीको लाइट रहेछ ए पोस्ट रहेछ दुबो हेप्पी गरम दामी देख्नुहोस् न यहाँबाट तर एकछिन म फोनलाई राखेर बस्दै भिडियो गाइस यहाँ मजाको देख्नु रहेछ अलिक तल गयो भने डर लाग्यो किनकि यो ठुल्ठुलो पोस्टको तारहरू यतै उता बाँधेको रहेछ हो यो के गरेको कुनी यहाँ हेर्नु चाहिँ मलाई 2020 राम्रो छैन मरिन्छ होला यो कम्पनी हो रोथाङ बजार उता मेरो गाउँ हो यता रम्फू हो रामफू उता हो यो खोला रम्फू खोला यो माथि खोइ कता हो यता कोही कता हो थाहा छैन यहाँ नबस्नु यहाँ बस्नु चाहिँ राम्रो लागेन जग्गा लक गर्दा सिलठ्याक भयो भने त रड्डी हुन्छ त है यहाँ हेर्नु तल भिड रहेछ टाढापाडा रुखपातहरू बेसी नबस्नु यहाँ अब यहाँ एकछिन बस्छु अनि जान्छु घर
भयो झन्डै गिरी बक्स्यो रुखको छारी रहेछ यहाँ बस्छु च्याउ हेर्नु गरम कति भएर छ हलमा पसिना मेरो ब्याग मास्क आधी घन्टा हाफ एन आवर बसेँ हो अन्त बसी गरेँ गरम त्यस्तै फोन मैले यो तल यस्तो यताउता नजाराहरू हेरेँ राम्रो देख्दो रहेछ भिडियो गर्नु पाइनँ किनकि फोन यति बेसी हिट भइसक्यो मैले फोनलाई स्विच अफ गरेर राखेँ त्यस्तो जङ्गल झाडीभित्र चिसोमा राखेर आधी घन्टा राख्दाखेरि मात्रै फोनलाई अलिकति अहिले फेरि भ्लग गर्नु म सक्दैछु चौतारा ब्याग राख्छु अघि गएको जग्गा उयो रुख भएको ठाउँमा यहाँ यता पनि मजाको रहेछ जग्गा एकछिनमा जाउँ है ल गाइस पानी पर्नुभयो सिमसिम पानी पर्नु थाल्यो हो चौतारा एकछिन पानी पर्दैछ एकछिन यहाँ हेर्नु त बाटोहरू कस्तो मजाको रहेछ हेर्नु नि सुनसान जग्गामा है सुनसान जग्गामा सुनसानी बाटो सुनसान मान्छे पनि छैन हल्स बुढीमा राख्नु छ हाम्रो जङ्गलतिर यस्तो दामी दामी पाउँछ है फुल के फुलहरू भन्छ याद छैन रहेछ यो फुलहरू फुल भन्दा नि एउटा मजाको देख्छु रुम घरतिर राख्यो भने एउटा सिरु यतै रहेछ बाटो कहाँ जानु हो यो त दो बाटोमा भेट भयो यहाँ परसम्म जाउँ त्यहाँदेखि चाहिँ फर्किनुपर्छ होला घर है कस्तो मजाको बाटोहरू हेर्नु नि सानोबरी बाटो चिक्के वरिपरि जङ्गल सफा मान्छे हिँडिरहेको गोरेटो उही ए चिप्लेको म जुत्ताको सुल त राम्रो छ त हौ के चिप्लिँदैछ हौ यहाँ पनि दुईवटा बाटो रहेछ यो यता जाने यता जाने कहाँ जाउँ त म यता त ओह्रालो झर्ने रहेछ यहाँ पर एकछिन गयो हेरौँ ल हेर्नु यो अननोन जग्गा हो म कहिले आएको छुइनँ कता जानुहुन्छ कि हुँदैन मलाई थाहा पनि छैन होइन ए यहाँ त बाटो टुङ्गे छ छैन बाटो अनि घर जानु त होला नि है अब कस्तो छ भने चाहिँ के भयो भने चाहिँ आजको भ्लगमा चाहिँ खास मैले के चाहिँ गर्नु खोजेको हो भने चाहिँ यसो खास टिकटकको विषयमा पनि बात मार्छु अन्त आफ्नो विषयमा पनि बात मार्छु यसो घुम्छु पनि तपाईँलाई नि यसो देखाउँछु भन्ने हेर्नुभयो होला बस्तीहरू यस्तो हुन्छ हाम्रो गाउँ पातलो रहेछ खोइ बाक्लो गाउँहरू खोइ कहाँ छैन यहाँनिर अनि यहाँ कोही छैन सुनसान सबै सुनसान सुनसान
होइन फटेङ्ग्रा भन्छ के भन्छ यसलाई फटेङ्ग्रा भन्छ होइन फोकस पनि गर्दैन त अन्त हैट फटेङ्ग्रा अन्त खै खास कहिले पनि इन्स्टाग्राममा पनि फलो गर्नु हुँदैन इन्स्टाग्राममा फलो गर्नु सक्नुहुन्छ गर्नुहोस् है लिङ्क डिस्क्रिप्सनमा छ तपाईँले फलो गर्नु भएन नि त इन्स्टाग्राम फेसबुक बनाएको केही फाइदा नै भएन त अस्ति मैले क्यामेरा मगाएको थिएँ एउटा क्यामेरा आएर पनि ड्यामेज भएर आएछ हो ड्यामेज भएर आएकोले गर्दाखेरि फर्काइदिएँ जुन चाहिँ एक्सन क्यामेरा लाइक अ गोप्रो चाहिँ होइन त्यो गोप्रोको फिचर छ हुने क्यामेराहरू धेरै छ गोप्रो त एकदम एक्सपेन्सिभ भएकोले म बाई गर्न सक्दिनँ हेर्नु नि यहाँ के हो यो फुलको पात यस्तो मजा लाग्छ यो माने जस्तो छ तर कुनै के भन्छ यसलाई थाहा छैन यसो सुनसान बाटोमा कसले चाहिँ यो तेरे मेरा खाएर बाटोमा फ्यालेछ है बाडा बिडो नफेर्नु बाटोमा यस्तो होइन कस्तो सफा बाटोमा एउटा यो देख्दाखेरि डस्टबिन अब यहाँनिर डस्टबिनको खास चाहिँ खाँचो पनि छैन किनकि खै यो माथि जाउँ यो बाटो आएको हो म एकछिन यहाँ जाउँ है एक समय त साह्रो उफ्रेको नि म पनि हेर आमा भित्र जङ्गल खै चराहरू पनि एउटा देख्दैन चराहरू सबै हराइसक्यो र चराहरू पनि करा सुन्दिनँ कता कता पनि सुन्छु बेला बेला चौतारा आजको डेस्टिनेसन चाहिँ म यहाँ आउने थिएँ र चौतारा बाई चान्स चौतारा चाहिँ बाटो त बाटोमै हुनुपर्छ यस्तो नजारा हेर्ने जग्गामा छैन छ नि नजारा यस्तो छ अब क्यामेरा पुस्नु पऱ्यो साह्रो धुलो उडेको हो कि ल गाइस धेरै टाइम भयो अब चाहिँ घर जाँदैछु घर नै रुम अब यहाँ बेसी बसेर हुँदैन हेरेँ मजा आयो एकछिन भए पनि टाइम पास भयो रुममा बसेर पाकिसकेको थिएँ म तितेपाती सानोमा साह्रो सुन्छ यो अब घर जाने बेला आयो लगायत के छ भने के भन्नु खोज्दै थियो भने चाहिँ अहिले जे पाए त्यही फेसबुकमा नेपालको र इन्डियाको झगडाको विषयमा डिस्कसन भयो एउटाले पोस्ट गर्छ के एउटाले पोस्ट गर्छ के जे पायो त्यही पोस्ट गर्यो जे पायो त्यही पोस्ट गर्यो अन्त हमा झगडा पर्छ है केमा भन्दा कमेन्ट बक्समा झगडा पऱ्यो त्यहाँदेखि इनबक्समा गाइस त्यस्तो ट्याङ्की रहेछ पानी ट्याङ्की के छ नि सबै रहेछ ट्याङ्कीमा के भन्ने चाहिँ छिटो बाँच्ने कामहरू एकदम ह्याट मान्छे भएपछि मान्छे सोकाउँछ त्यस्तो के गरे गभर्मेन्ट छ त माथि गभर्मेन्टले गर्दैछ त्यो कुराहरू सर्ट आउट गर्ने काम गभर्मेन्टको हो हुन हामी सपोर्ट गर्नुपर्छ त्यस्तो पाराले होइन कि हावामा बाजेर नेपालमा पनि छ इन्डियामा पनि छ हामी एकदम मिलेर बस्नुपर्ने बेलामा चाहिँ हावाको पोस्ट गर्यो जे पाए त्यही गर्यो अन्त बाजे अचम्म लाग्छ मान्छेहरू के हो राम्रो काममा यसरी राम्रो काममा उयो गर्नु नि ध्यान दिनु नि हावाको घरिघरि त्यो त हाँस पनि उठ्छ कति पोस्टहरू हो गाइस नेपाल इन्डिया चाहिँ एकदम गहिरो दोस्ती छ त्यसै बित्तामा त्यसरी उयो नगरौँ खास गभर्मेन्टको त ठिकै भइरहेछ नि हो पब्लिकले गर्दा नै उयो भइरहेछ पब्लिक बुझ्दैन कुरा घरि के हो घरि के को न्युज आउँछ हावाको न्युज जे पाए त्यो न्युज त के हुन्छ यादै छ ल 100मा अब अलिकति न्युज छ अरे आधी मिनटको मात्रै 1 मिनटको न्युज छ अरे त्यसलाई चाहिँ के थपेर के लामो लगाइन्छ न्युज
अन्त हावामा अन्त टेन्सन हुँदैन होइन त्यस्तो न्युज बनाउने त्यस्तो न्युजहरू नहेर्नु होला अब आइहाल्छ हेर्नै पर्छ होइन तर त्यो न्युजले गर्दा हावामा झगडा चाहिँ पर्ने काम चाहिँ एकदम ब्याड हो र अर्कै घरहरू हो यो बोजू यहाँ हुनुहुन्छ ओ कुखुरा मासु खान लगाउनु त भएको थिएन बोजू ठिकै हुनुहुन्छ ठिकै हुनुहुन्छ लगाइ म अब भ्लग बन्द गरिदिन्छु रुममा पुगेर अलिकति गर्छु होला है ल बाई ल गाइस अब म रुम पुग्न आँटेँ र आजको भिडियो यति नै हो खासै केही थिएन मन पऱ्यो मलाई सेयर गरिदिनु होला लास्टसम्म हेर्ने त मेरोमा कम्ती पर्सेन्ट 100मा 2-3%ले हेर्छ होला मेरो लास्टसम्म भिडियो र लास्टसम्म हेर्नेलाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई थ्याङ्क यू लास्टसम्म हेर्नुभएकोमा यसरी सपोर्ट गर्नुभएकोमा किप सपोर्टिङ है फ्युचरमा राम्रो राम्रो कन्टेन्ट ल्याउँछु र अहिले त्यस्तै छ बिरामी छु म हो बिरामी छु पनि त्यही भएर मैले यसो सुते भनेर यसो हिँड्नु पऱ्यो भनेर आएको होइन भयो गरम साह्रो भयो अब रुममा गएर नुहाइ गरेर रेस्ट गर्छु सुत्छु होला टाउको दुखे जस्तो भइरहेको थियो अन्त यति नै हो आजको लागि खोइ कस्तो भयो के भयो अब एडिटिङ गर्छु एडिटिङ गरेर अपलोड गर्दाखेरि हेरौँ कस्तो रेस्पोन्स आउँछ अहिलेसम्म रेस्पोन्स भने राम्रो त आएको छैन जुन चाहिँ मैले फेसबुकमा सेयर गरेकोले मात्रै भ्यूहरू आउँछ नोटिफिकेसनमा मेरो नोटिफिकेसन जाँदाखेरि चाहिँ नोटिफिकेसन चाहिँ 2-3%लाई नोटिफिकेसन जान्छ मेरो भिडियोको अपलोड गरेर युट्युबलाई मैले मेल गरेछु खोइ के गर्छ कि हाम्रो सानो सब्सक्राइबर कम्ती सब्सक्राइबर भएकोलाई हतपत्त एप्लाई पनि गर्दैन युट्युबले त्यस्तै छ है गाइस र भिडियो यति हो बाई